नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा तपाईलाई स्वागत छ। म तिलक पौडेल। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालमा आज 2900 भन्दा बढी कोरोना संक्रमित थपिए। संक्रमितको संख्या 1,76,000 नाग्यो। झण्डै 1,38,000 नजिक संक्रमितहरू उपचारपछि निको। प्रधानमन्त्री ओलीको नाम हटाएर स्वास्थ्य मन्त्री ढकाल विरुद्ध सर्वोच्चमा अवहेलना मुद्दा दर्ता। कोरोना परीक्षण निशुल्क गर्ने आदेश विरुद्ध सरकारद्वारा पुनरावेदनको निवेदन। अर्मेनियासँग अन्त्यसम्म युद्ध गर्ने अजरबैजानको अडान। नागोर्नो काराबाखलाई अर्मेनियाको कब्जाबाट छुटाएर ल्याउने राष्ट्रपति इल्हामको प्रतिबद्धता। र नेपाली मूलका अमेरिकन करातेका खेलाडी उज्जवल ठकुरीलाई 7औं पटकको वर्ल्ड रेकर्डको उपाधि पनि उल्टामा। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। नेपालमा पछिल्लो 24 घण्टामा 2933 जना कोरोनाका संक्रमितहरू थपिएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार 13,446 जनाको नमुना परीक्षण गर्दा 2,933 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 1,76,500 जना पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 3,150 जना निको भएर डिस्चार्ज भएका छन्। अहिलेसम्म कोरोनाबाट जितेर घर फर्किनेको संख्या पनि करिब 1,38,000 नजिक पुगेको छ। 1,37,992 जना कुल संक्रमितहरू निको भएका हुन्। अब सक्रिय संक्रमितको संख्या 37,524 जना रहेको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 24 जनाको ज्यान गएको छ भने यो सँगै नेपालमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या पनि 984 जना पुगेको छ। यसै बीच चितवनमा मात्रै कोरोना संक्रमणका कारण आज थप 5 जनाले ज्यान गुमाएका छन्। चितवन मेडिकल कलेजमा एकै दिन 3 जना र भरतपुर अस्पतालमा 2 जना कोरोना संक्रमितको मृत्यु भएको हो। मृत्यु हुनेमा 2 जना चितवनका र 1 जना नवलपुरका रहेका छन्। चितवनका 3 जना कोरोना संक्रमितको अस्पतालको कोभिड आइसियु कक्षमा उपचारकै क्रममा मृत्यु भएको बताइएको छ। यस्तै भरतपुर अस्पतालमा 1 जना धादिङ र 1 जना चितवनका गरी 2 जनाको कोरोनाकै कारण मृत्यु भएको हो। यसैबीच उता काठमाडौँ महानगरपालिकाले कान्ति बाल अस्पताललाई 1 थान पीसीआर मेसिन हस्तान्तरण गरेको छ। महानगरपालिकाका प्रमुख विद्यासुन्दर साकेको उपस्थितिमा प्रमुख प्रशासकीय अधिकृत राजेश्वर गेवाली र अस्पतालका तर्फबाट निर्देशक डाक्टर कृष्ण पौडेलले सम्झौता पत्रमा हस्ताक्षर गरी मेसिन हस्तान्तरण गरिएको हो। चीनको नानजिङ शहरबाट प्राप्त 2 मध्ये 1 थान मेसिन अस्पताललाई हस्तान्तरण आज गरिएको हो। कोरोना संक्रमितले उपचार खर्च आफै बेहोर्नुपर्ने निर्णयलाई लिएर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाल विरुद्ध अदालतको अवहेलनाको मुद्दा परेको छ। अदालतमा आज सो मुद्दा परेको हो भने मुद्दा अधिवक्ता लोकेन्द्र बहादुर ओली र केशर जंग केसीले सर्वोच्च अदालतमा दायर गरेको मुद्दामा 15 असोजको फैसलाको उल्लङ्घन भएको जिकिर गरिएको छ। सर्वोच्चले 15 असोजमा कोभिड-19 अर्थात् कोरोनासँग सम्बन्धित प्रवर्धनात्मक र प्रतीकात्मक तथा निन्दनात्मक, उपचारात्मक र पुनस्थापनात्मक सबै कार्य निशुल्क गर्न परमादेश जारी गरेको थियो। तर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गत कार्तिक 2 गते मन्त्री परिषदको 19 असोजको निर्णय अनुसार भन्दै बेपन्न, असहाय, अति अपाङ्गता भएका 70 वर्ष नागेका ज्येष्ठ नागरिक र फ्रन्टलाइनमा लक्षण भए परीक्षण र उपचार निशुल्क गर्ने अरू सबैले आफ्नै खर्चमा गर्नुपर्ने निर्णय गरेको थियो। त्यसअनुसार अहिले सरकारी अस्पतालहरूले समेत धमाधम धरौटी रकम जम्मा गराउन थालेका छन्। यसले सर्वोच्चको परामर्श समेत उल्लङ्घन भएको भन्दै रिटमा स्वास्थ्य मन्त्रीलाई अदालतको अवहेलनामा अधिकतम 1 वर्ष कैद र 10,000 जरिवाना गर्न समेत माग गरिएको छ। साथै 15 असोजको परमादेश तुरुन्त कार्यान्वयनका लागि आदेश दिन पनि माग गरिएको छ। यसैबीच कोरोना संक्रमण परीक्षण निशुल्क गर्न भनी दिएको आदेश
पुनरावलोकन गर्न माग गर्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सर्वोच्च अदालतमा निवेदन दिएको छ। आइतबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव लक्ष्मण अर्यालले महान्यायाधिवक्ताको कार्यालय मार्फत कोरोना परीक्षण निशुल्क गर्नुपर्ने सर्वोच्च अदालतको आदेश विरुद्ध पुनरावलोकनको निवेदन दिनुभएको आज बताइएको छ। मन्त्रालयले कोरोना भाइरस संक्रमण परीक्षणको शुल्क लिनु संविधान र कानुन सम्मत रहेको जिकिर गर्दै सो आदेश बदर गर्न समेत माग गरेको छ। अधिवक्ता लोकेन्द्र ओली र केशर बहादुर केसीले दायर गरेको रेटमा सर्वोच्च अदालतले निजी र सरकारी सबै प्रयोगशालामा कोरोना भाइरस संक्रमण परीक्षण निशुल्क गर्न परमादेशको आदेश जारी गरेको थियो। तर स्वास्थ्य मन्त्रालयले भने निशुल्क परीक्षण गर्न राज्यको स्रोत साधन र जनशक्तिले नभ्याउने भन्दै शुल्क लिनु परेको जिकिर समेत गरेको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपालाई विभाजनमा जान नदिन अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले फेरि एकपटक अर्का अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीसँग संवाद गर्नुपर्ने नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनु भएको छ। आज बिहान आफ्नै निवासमा पत्रकारसँगको कुराकानीको क्रममा प्रवक्ता श्रेष्ठले पार्टीभित्र देखिएको मतभिन्नतालाई अन्त्य गरी एकतालाई कायम राख्न पनि अध्यक्ष प्रचण्डले नै संवादका लागि पहल गर्नुपर्ने बताउनु भएको हो। आइतबार अध्यक्ष प्रचण्डले प्रधानमन्त्री समेत रहनुभएका अर्का अध्यक्ष प्रधानमन्त्री ओलीसँग प्रचण्डले भेटवार्ताको क्रममा भएकै कुराकानीको ब्रिफिङ गरेपछि आफूहरूले पार्टी एकतालाई कुनै पनि अवस्थामा बचाउन फेरि एकपटक संवाद गर्नुपर्ने सुझाव दिएको बताउनु भएको छ। नेपालको राजनीतिक परिवर्तनलाई सामाजिक आर्थिक क्षेत्रमा विस्तारित गर्दै सामाजिक न्याय सहितको समृद्ध नेपाल बनाउने आधार तयार पार्न र समाजवादसम्म पुग्नका लागि पनि एकता कायम हुनुपर्ने प्रवक्ता श्रेष्ठले बताउनु भएको छ। प्रवक्ता श्रेष्ठले आइतबार साँझ आफूहरूसँग भएको ब्रिफिङपछि अहिलेसम्म अध्यक्ष प्रचण्ड र प्रधानमन्त्री ओली बीच कुनै पनि संवाद हुन नसकेको पनि बिहान बताउनु भएको थियो। आइतबार साँझको ब्रिफिङको क्रममा अध्यक्ष प्रचण्डले दुई अध्यक्ष बीचको संवादमा अध्यक्ष ओलीले कुनै पनि कमिटीको बैठक गर्नुको औचित्य नरहेको भन्दै सल्लाहमै औपचारिक रूपमै अलग भएर काम गरौँ भन्ने प्रस्ताव राख्नु भएको बताउनु भएको समेत प्रवक्ता श्रेष्ठले बताउनु भएको छ। विभिन्न सञ्चार माध्यममा आए जस्तो प्रधानमन्त्री ओलीले अब सँगै अगाडि बढ्न नसक्ने भनी दिनुभएको अभिव्यक्ति साँचो रहेको पनि प्रवक्ताले स्पष्ट पार्नु भएको छ। उहाँले अध्यक्ष ओलीले अध्यक्ष प्रचण्डलाई पार्टीका कुनै पनि कमिटीको बैठक नमान्ने बताउँदै सल्लाह गरेरै अलग अलग हुन प्रस्ताव गरेको कुरा साँचो रहेको समेत बताउनु भएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकै कारण अहिलेको अवस्था आएको नेकपा सचिवालय सदस्य ईश्वर पोखरेलले टिप्पणी गर्नु भएको छ। बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग एक खालको सहमति गर्ने र खुमलटार र भैँसे पार्टीमा गुटको भेला गरेर सहमति विपरीत अर्को काम गर्ने प्रवृत्तिका कारण पार्टी अप्ठ्यारो स्थितिमा पुगेको नेता पोखरेलले बताउनु भएको छ। आज साँझ पत्रकारसँगको कुराकानीको क्रममा उप प्रधानमन्त्री समेत रहनुभएका नेता पोखरेलले अध्यक्ष प्रचण्डको दोहोरो प्रवृत्तिका कारण अहिलेको स्थितिमा पार्टी आइपुगेको पनि बताउनु भएको छ। पार्टी एकता गर्दाको समयमा भएको सहमतिको आधारमा रहेर दुवै अध्यक्षले संवाद गरे अहिलेको विवाद अन्त्य हुन सक्ने पनि उहाँले बताउनु भएको छ। पार्टी एकता गर्दाखेरिको आधारमा टेकेर काम गर्नुपर्नेमा गलत ठाउँमा टेक्दाको परिणाम अहिलेको स्थिति रहेको पनि नेता पोखरेलले बताउनुभयो। अहिले पनि अध्यक्ष प्रचण्डले गुटको भेला गर्ने र प्रधानमन्त्री समक्ष दबाव सिर्जना गर्ने हो भने एकीकरणको सार्थकता नपाउने नेता पोखरेलले बताउनु भएको छ। नेता पोखरेलले अध्यक्ष प्रचण्डले पनि पार्टीको कार्यकारी अध्यक्ष भएदेखि विवाद झिक्ने बाहेक केही पनि काम गर्न नसकेको समेत बताउनु भएको छ। यस्तै पार्टीको निर्णय नभई प्रधानमन्त्री ओलीले कुनै पनि काम गर्नु हुँदैन भन्ने भएकाले पनि समस्या भएको उहाँको भनाइरहेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले विभाग गठन बाहेकका विषयमा छलफल गर्न आफू तयार रहेको बताउनु भएको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले उठाएको 16 बुँदे माग बारे छलफल गर्न आज पार्टी कार्यालय सानेपामा बसेको पदाधिकारी पूर्व पदाधिकारी र केही केन्द्रीय सदस्यको बैठकमा देउवाले भन्नुभयो, मैले विभाग बनाइसके, अरू विषयमा कुरा गर्न तयार छु। देउवाले 4 वर्षसम्म बनाएका विभागहरू 14औं महाधिवेशनको मिति तय भइसकेपछि गठन गर्नु भएको छ। यो विधान विपरीत भएकाले खारेज गर्नुपर्ने पौडेल समूहको माग रहेको छ भने पौडेल समूहले विभाग गठन, क्रियाशील सदस्यता, समायोजनका बारे
27 केन्द्रीय सदस्यको हस्ताक्षर सहित 12 असोजमा पार्टीमा 16 बुँदे विरोध पत्र बुझाएको थियो। 19 असोजको केन्द्रीय कार्य समितिको बैठक अघि त्यसबारे छलफल गर्न 17 असोजमा बैठक बसेको थियो। तर अर्जुन नरसिंह केसी, गगन थापा लगायतका व्यक्तिहरूलाई कोरोना संक्रमण पुष्टि भएपछि कंग्रेसको सबै बैठक बिथोलिएको थियो। 21 कार्तिकमा केन्द्रीय कार्य समितिको बैठक बोलाउनु भएका देउवाले त्यही छलफलको निरन्तरताका रूपमा आज नेताहरूसँग छलफल गर्नुभएको हो। बैठकको सुरुमा उपसभापति विमलेन्द्र निधिले अरू दलबाट आएकाहरूलाई दिएको क्रियाशील सदस्यताबारे धारणा राख्नु भएको थियो। विधानको व्यवस्था अनुसार नै केन्द्रीय कार्य समितिको बैठकले समितिले क्रियाशील दिएको उहाँको दाबी रहेको छ। तर नेता महेश आचार्यले भने त्यसको विरोध गर्नु भएको छ। सम्बन्धित तहबाट क्रियाशील माग भएपछि केन्द्रीय समितिले दिने व्यवस्था रहेको भन्दै उहाँले अहिले तलबाट माग हुनुपर्ने प्रक्रिया पूरा नभएको बताउनु भएको छ। आचार्यसँग वरिष्ठ नेता पौडेल बोल्दा सभापति देउबा बीचबीचमा प्रतिक्रिया दिइरहनु भएको थियो। सभापतिले अरूलाई नसुन्ने हो भने संवाद नै हुन नसक्ने भन्दै आचार्यले रेस प्रकट गरेपछि महामन्त्री पूर्ण बहादुर खड्का लगायतका नेताहरू देउबालाई रोक्नु परेको एक नेताले बताउनु भएको छ। महाधिवेशन हुन नसक्ने भएकाले बैठकमा पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौलाले फागुनमा महाधिवेशन हुन नसक्ने भएपछि नयाँ मिति तोकेर कार्यतालिका बनाउनु पर्ने बताउनु भएको छ। साथै पौडेल समूहले उठाएका विषयमा यसरी छलफल गरेर सहमति हुन नसक्ने भन्दै सानो समूह बनाएर छलफल गर्नुपर्ने बताउनु भएको छ। लगत्तै सभापति देउवाले विभाग गठन भइसकेकाले त्यसमा सहमति नखोज्ने तर अरू विषयमा छलफल गर्न भने आफू तयार रहेको बताउनु भएको हो। बैठक भोलि पुनः बस्ने पनि तय गरिएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विवाद उत्कर्षमा पुगेको बेला प्रतिपक्षी दल जनता समाजवादीका संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईले अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री ओलीसँगै सती नजान सुझाव दिनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो कुबाटोमा दृढ रहेको भन्दै भट्टराईले उहाँसँगै सती नजान सुझाव दिनु भएको हो। विश्व कम्युनिस्ट आन्दोलन धराशायी हुनुको एउटा प्रमुख कारण मूल पार्टी नेतृत्वले रंग फेरिसकेपछि पनि बाँकी नेता र कार्यकर्ताले बेलैमा विद्रोह गर्न नसक्नु भएको उहाँले तर्क गर्नु भएको छ। अहिलेको परिस्थितिमा प्रधानमन्त्री ओली आफ्नो कुबाटोमा दृढ रहेकाले अरूले उहाँको सती जाने कि बेलैमा नयाँ समाजवादी बाटो अपनाउने भनेर समेत भट्टराईले प्रश्न समेत गर्नु भएको छ। विभिन्न देशका लागि प्रस्तावित 3 जना राजदूतको संसदीय सुनवाई आगामी कार्तिक 27 गते हुने भएको छ। प्रस्तावित राजदूतहरू विरुद्ध उजुरीकर्ताहरू सम्पर्कमा नआएपछि 27 गतेका लागि सुनवाई तोकिएको हो। अमेरिकाका लागि डाक्टर युवराज खतिवडा, बेलायतका लागि लोक दर्शन रेग्मी र दक्षिण अफ्रिकाका लागि निर्मल कुमार विश्वकर्मालाई राजदूतमा सिफारिस गरिएकोमा सुनवाई हुन बाँकी रहेको छ। प्रस्तावित राजदूतहरू विरुद्ध समितिमा 4 वटा उजुरी परेका छन्। तर उजुरीकर्ताहरू नै सम्पर्कमा नआएपछि सुनवाई रोकिएको थियो। यसअघि कार्तिक 4 गते गोरखापत्रमा सार्वजनिक सूचना नै जारी गरेर उजुरीकर्ताहरूलाई सम्पर्कमा आउन भनिएको थियो। संसदीय सुनवाई समिति सभापति लक्ष्मण लाल कणले उजुरीकर्ताहरू नआएपछि 27 गतेका लागि अर्को सुनवाईको मिति तोक्नु भएको बताइएको छ। गत असोज 16 गते मन्त्री परिषदको बैठकले खतिवडालाई अमेरिका, रेग्मीलाई बेलायत र विश्वकर्मालाई दक्षिण अफ्रिकाका लागि नेपाली राजदूत नियुक्त गर्न सिफारिस गर्ने निर्णय गरेको थियो। राजदूतहरूको नियुक्ति सरकारको सिफारिस र संसदीय सुनवाई समितिको अनुमोदनपछि राष्ट्रपतिबाट हुने संवैधानिक व्यवस्था रहेको छ। नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले महासंघ भित्र रहेको राजनीतिक क्यान्सरलाई निकाल्नुपर्ने बताउनु भएको छ। महासंघलाई पूर्व अध्यक्षहरूले राजनीति गर्ने थलो बनाएको प्रति इंगित गर्दै वरिष्ठ उपाध्यक्ष गोल्छाले अब निर्वाचित व्यक्तिहरूले नै महासंघलाई हाँक्ने बताउनुभयो। महासंघको वरिष्ठ उपाध्यक्षका प्रत्याशी किशोर प्रधानले उम्मेदवारी घोषणा गर्न काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै हालका वरिष्ठ उपाध्यक्ष गोल्छाले राजनीतिक क्यान्सरलाई हटाउनै पर्ने बताउनु भएको हो। सबै पूर्व अध्यक्षहरूसँगको सल्लाह र सुझाव लिने तर उहाँहरूको राजनीतिमा नपर्ने गोल्छाले बताउनु भएको छ। निर्वाचित हुनेहरू मात्रै मतदाताप्रति उत्तरदायी हुने भएकाले
आफूले नेतृत्व गर्ने समूह अहिलेसम्म भएका राजनीतिक विकृति विसङ्गति हटाउन सफल हुने विश्वास समेत उहाँले व्यक्त गर्नु भएको छ। यसैबीच नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष पदका लागि किशोर प्रधानले आज उम्मेदवारी घोषणा गर्नुभएको हो। आफू 28 वर्ष यता उद्योग वाणिज्य क्षेत्रमा काम गरिरहेको र महासङ्घलाई मन्दिर सम्झेकाले आफू पुजारी बनेर पूजा गर्नका लागि उम्मेदवारी घोषणा गरेको उहाँले बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित उम्मेदवारी घोषणा कार्यक्रममा सबै व्यावसायिक समस्याहरूको समाधान गर्न आफ्नो समूह सक्षम रहेकाले पनि मतदाताले आफूलाई विजयी बनाउने विश्वास प्रधानले व्यक्त गर्नु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा पर्सा जिल्ला सदस्य मुकेश चौरसिया हत्याका मुख्य आरोपित मध्येका उत्तम भन्ने निरञ्जन तिवारी पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार भागेर भारत पुगेका उनलाई भारतबाटै पक्राउ गरेर ल्याइएको छ। नेकपा गाउँपालिका स्तरीय शपथ ग्रहण कार्यक्रममा नेकपा भित्रकै दुई पक्षबीच कुटाकुट भई गम्भीर घाइते भएका चौरसियाको मृत्यु भएसँगै अस्पतालबाटै फरार भएका उनलाई प्रहरीले भारतबाट पक्राउ गरेको प्रशाकी प्रहरी प्रमुख गंगा पन्तले जानकारी दिनुभएको छ। सो घटनामा तिवारी पनि घाइते भएका थिए। तिवारीले मुकेश चौरसियामाथि भाटा प्रहार गरेको पीडितका परिवारले दिएको जाहेरीमा पनि उल्लेख गरिएको छ। यसैबीच चौरसिया हत्या अभियोगमा कार्तिक 7 गते पूर्व सभासद राजकुमार गुप्ता सहित 12 जना नेता कार्यकर्ता विरुद्ध सरकारी वकिलको कार्यालय मार्फत जाहेरी परेपछि अहिलेसम्म 3 जना मात्रै पक्राउ परेका छन् भने अन्य आरोपितहरू फरार रहेका छन्। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालमा आज 2900 भन्दा बढी कोरोना संक्रमित थपिए। संक्रमितको संख्या 1,76,000 नाग्यो। झण्डै 1,38,000 संक्रमितहरू उपचारपछि निको। प्रधानमन्त्री ओलीको नाम हटाएर स्वास्थ्य मन्त्री ढकाल विरुद्ध सर्वोच्च अदालतमा अवहेलना मुद्दा दर्ता। कोरोना परीक्षण निशुल्क गर्ने आदेश विरुद्ध सरकारद्वारा पुनरावेदनको निवेदन। अर्मेनियासँग अन्त्यसम्म युद्ध गर्ने अजरबैजानको अडान। नागोर्नो काराबाखलाई अर्मेनियाको कब्जाबाट छुटाएरै ल्याउने राष्ट्रपति इल्हामको प्रतिबद्धता। र नेपाली मूलका अमेरिकन कराते खेलाडी उज्जवल ठकुरीलाई 7औं पटकको वर्ल्ड रेकर्डको समेत उपाधि। हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै नयाँ साथी बनाउँदै विशाखोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोको फन। चोको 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 फन। नयाँ घर भित्र बाहिर पुरै रङ्गिनी हो अब बर्चर पेन्टले। बर्चर कलर स्प्ल्याश अफरमा बाहिर र भित्र रङ्गाई जित्नुहोस् 100 स्क्वायर फिट बराबरको सिल्क इल्युजन पेन्ट सित्तैमा 5 लाख बम्पर क्याश स्यामसङ मोबाइल फोन। बर्चर कलर स्प्ल्याश। नेपालीहरूको महान चाड विजयादशमी शुभ दीपावली नेपाल सम्वत 1141 एवं छठ पर्वको पावन अवसरमा हाम्रा समस्त अधिकृत विक्रेता, ग्राहक वर्ग, शेयरधनी महानुभाव तथा शुभचिन्तकहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना। विजया स्टिल, विजया सिमेन्ट, ड्युराटेक्स ब्याट्री। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवन जिल्ला प्रशासन कार्यालयले मापदण्ड विपरीत नदीजन्य तथा खानीजन्य पदार्थको उत्खनन तथा ओसार पसार नगर्न निर्देशन दिएको छ।
वातावरणीय प्रभाव मूल्याङ्कन, दर्ता, नवीकरण तथा इजाजत बिना सञ्चालन भइरहेका क्रसर उद्योगलाई कारबाहीको दायरामा ल्याउने समेत तयारी गरेको छ। मापदण्ड विपरीत उत्खनन, ओसार पसार तथा बिक्री वितरण रोक्न कार्यालयले जरुरी सूचना जारी गरेको छ। सहायक प्रमुख जिल्लाधिकारी राम बहादुर शाहीले मापदण्ड विपरीत सञ्चालनमा रहेका क्रसरलाई छिट्टै कारबाहीको दायरामा ल्याइने समेत बताउनुभयो। जिल्लाका 7वटा स्थानीय तहसँग समेत सूचना माग गरिएको उहाँले बताउनु भएको छ। नदीजन्य सामग्री उत्खनन सिफारिस समितिले वर्षेनी अनुगमन गरेपछि मात्रै स्वीकृति दिने गरेको छ। समितिको संयोजकमा जिल्ला समन्वय समिति चितवनका प्रमुख रहने व्यवस्था रहेको छ। जिल्ला समन्वय समिति चितवनका प्रमुख कृष्ण कुमार डलाकोटीले अनुगमनकै क्रममा मापदण्ड विपरीतका क्रसर तथा आक्सफाल प्लान्ट भेटिएकाले कारबाहीमा प्रक्रिया अगाडि बढाइएको उहाँले बताउनु भएको छ। सडक बस्तीलाई जोखिममा पार्ने, नदीको धार नै परिवर्तन गर्ने गरी वातावरणीय प्रभाव मूल्याङ्कन बिनै भएका उत्खननका कामहरू रोक्न समेत स्थानीय तहलाई अनुरोध गरिएको उहाँले बताउनुभयो। उहाँका अनुसार नारायणीको केही भाग र पूर्वी चितवनको गैर खोलाबाट उत्खनन गर्न अनुमति दिएर विकास निर्माणका काममा सहजता ल्याइएको समेत बताइएको छ। कालिका समाचारमा अब अर्थ समाचार। सरकारले पेट्रोलियम पदार्थको मूल्य स्थिरीकरण कोषमा जम्मा गरेको रकम खर्च गर्ने बाटो खुलेको छ। लामो समयदेखि कोषमा जम्मा भएको रकम प्रयोगमा नआएपछि सरकारले नियमावली संशोधन गरेर खर्चका लागि सहज बनाएको हो। मूल्य स्थिरीकरण दोस्रो संशोधन नियमावली 2077 गत असोजमा मन्त्री परिषदले स्वीकृत गरेसँगै कोषमा रहेको करिब 9 अर्ब रुपैयाँ उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई खर्च गर्न बाटो खुलेको हो। नेपाल आयल निगमले 2071 सालमा मूल्य स्थिरीकरणको कोषको स्थापना गरेको थियो, जसमा नियमले समेत पेट्रोलियम पदार्थको खुद्रा मूल्यको 1% रकम स्थिरीकरण कोषमा जम्मा गर्दै आएको थियो। पेट्रोलियम पदार्थको अन्तर्राष्ट्रियकरण मूल्यमा उतार चढाव हुँदा निगमले मूल्य समायोजन गर्न नसक्ने अवस्थामा वा आपूर्ति व्यवस्थाको असहज परिस्थितिमा खर्च गर्ने गरी मन्त्रालयले कोष सञ्चालनमा ल्याएको हो। तर कोषको रकम खर्च हुन नसकेपछि मन्त्रालयले नियमावली संशोधन गरेर सहज बनाएको हो। नियमावलीको नयाँ व्यवस्था अनुसार मूल्य स्थिरीकरण कोष सञ्चालक समितिको सिफारिसको आधारमा तोकिएको काममा सो रकम खर्च गर्न सकिनेछ। नेपाल आयल निगम र इन्डियन आयल कर्पोरेसन बीच स्वचालित मूल्य सूची प्रणाली लागू भएपछि स्थिरीकरणको कोषको विवरण बुझाउन नसकेको मन्त्रालयले बताएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अजरबैजानका राष्ट्रपति इल्हाम अलियेवले अजरबैजानसँग आफ्ना सैनिकले अन्त्यसम्म लड्ने बताएका छन्। उनले विवादित भूमि नागोर्नो काराबाखलाई अर्मेनियाको कब्जाबाट छुट्याएर ल्याउने प्रतिबद्धता समेत जाहेर गरेका छन्। टर्कीका विदेश मन्त्रीसँगको भेटपछि अलियेवले यस्तो बताइएको छ। साथै उनले अर्मेनियाले यो युद्धमा रुसी सेनाको सहयोग माग्ने कुनै आधार नभएको समेत स्पष्ट पारेका छन्। अहिले यो अजरबैजान र अर्मेनियाको युद्धमा टर्कीको सहयोगको धेरै ध्यान खिचेको छ। टर्की अजरबैजानको सहयोग मुलुक हो। पछिल्लो समय युद्धमा टर्कीको प्रभाव बढ्दो क्रममा देखिएको छ। अर्मेनियामा प्रधानमन्त्री निकोल पासिन्यानले रुससँग यो युद्धमा सहयोगका लागि आग्रह समेत गरिसकेका छन्। रुसको अर्मेनियासँग सैन्य सम्बन्ध पनि रहँदै आएको छ। रुसले भने अर्मेनियाको आग्रहको जवाब दिँदै अर्मेनियाको भूमिको रक्षाका लागि आवश्यक सबै सहयोग गर्ने बताएको छ। अर्मेनियाको भूमि अहिले युद्ध जारी रहेको भागभन्दा बाहिर पर्छ। अजरबैजानका राष्ट्रपति अलियेवले यो समस्या आफू वार्ताको माध्यमबाट समाधान हुनुपर्ने पक्षमा रहेको र त्यसको परिणामस्वरूप धार्मिक अर्मेनियाली सेना विवादित भूमिबाट हट्नुपर्ने बताएका छन्। अन्यथा यो युद्धमा आफूहरू निरन्तर सहभागी हुने र अन्त्यसम्म लड्ने समेत उनको भनाइ छ। यी दुई मुलुकको बीचमा विवादित भूमिको विषयलाई लिएर युद्ध सुरु भएको 6औं सातामा पनि युद्ध जारी रहेको छ। दुवै पक्षले यो आक्रमणमा एकअर्कालाई दोषारोपण समेत गर्दै आएका छन्। कालिका समाचारमा अब खेल समाचार। उज्जवल ठकुरीलाई 7औं पटक गिनिज वर्ल्ड रेकर्ड प्राप्त भएको छ। नेपाली मुलुकका अमेरिकन मरिन गोजु करातेका खेलाडी रहेका ठकुरीलाई 7औं पटकसम्मको गिनिज बुकको वर्ल्ड रेकर्ड प्राप्त भएको हो।
आधा दर्जनभन्दा ज्यादा विश्व कीर्तिमान राख्न सफल ठकुरीले नेपाल र नेपालीको नाम विश्वको अगाडि राख्न पाउँदा गर्व लाग्ने समेत बताएका छन्। फेब्रुअरी 2020 मा न्युयोर्कमा एउटा खुट्टाले पूर्ण रूपमा घुँडामा 5 केजी तौल राखी 3 मिनेटमा 157 पटक प्रहार गरेपछि उनलाई गिनिज बुक अफ वर्ल्ड रेकर्डले 29 फेब्रुअरी 2020 मा विश्व रेकर्डको मान्यता दिएको थियो। तर महामारीको कारणले ठकुरीले 2020 को अक्टोबर महिनाको अन्त्यमा प्रमाणपत्र प्राप्त गरेका थिए। ठकुरीले दशैंको भोलिपल्ट अक्टोबर 27, 2020 मा बिहान 9:45 को समयमा आफूले 7औं गिनिज वर्ल्ड रेकर्ड पाएको आज सार्वजनिक गरिदिएका छन्। उनको विश्व कीर्तिमान सन् 2017 देखि सुरु भएको हो। उनले सेप्टेम्बर 2017 मा पहिलो, नोभेम्बर 2017 मा दोस्रो, नोभेम्बर 2018 मा तेस्रो, सेप्टेम्बर 2018 मा चौथो, सेप्टेम्बर 2019 मा पाँचौं, फेब्रुअरी 2020 मा छैटौं र फेब्रुअरी 2020 मै 7औं गिनिज वर्ल्ड रेकर्ड राख्न सफल भएका छन्। काठमाडौँमा जन्मिएका ठकुरी 2 दशकभन्दा अगाडि अमेरिकामा पुगेका हुन्। उनले कराते खेल जगतमा लागेर धेरै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा जित हासिल गरी विभिन्न पदकहरू प्राप्त गरिसकेका छन्। करातेमा उनले आफ्नो आधा दर्जनभन्दा पृथक विशेष आविष्कार रहेका छन्। फाङ्ग खुकुरी काँटा र फाङ्ग ब्रेकिङमा सहित उपाधि प्राप्त उनले गरिसकेका छन्। विगतमा भ्यान्डम शैलीमा कुरोबुसी वर्ल्ड च्याम्पियन्स खेलमा समेत उनी सम्मानित भइसकेका छन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालमा आज 2900 भन्दा बढी कोरोना संक्रमित थपिए। संक्रमितको संख्या 1,76,000 नाग्यो। झण्डै 1,38,000 को नजिक संक्रमितहरू उपचारपछि निको। प्रधानमन्त्री ओलीको नाम हटाएर स्वास्थ्य मन्त्री ढकाल विरुद्ध सर्वोच्चमा अवहेलनाको मुद्दा दर्ता। कोरोना परीक्षण निशुल्क गर्ने आदेश विरुद्ध सरकारद्वारा पुनरावेदनको निवेदन। अर्मेनियासँग अन्त्यसम्म युद्ध गर्ने अजरबैजानको अडान। नागोर्नो काराबाखलाई अर्मेनियाको कब्जाबाट छुटाएर ल्याउने राष्ट्रपति इल्हामको प्रतिबद्धता। र नेपाली मूलका अमेरिकन कराते खेलाडी उज्जवल ठकुरीलाई 7औं पटक वर्ल्ड रेकर्डको उपाधि। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म तिलक पौडेल बिदा हुन्छु। नमस्कार।